नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, कोरोनाले विश्वभर महामारीको रूप लिँदै गर्दाखेरि नेपालमा केही समय अगाडिसम्म कोरोनाका संक्रमितहरू त देखिए, तर उनीहरूमा लक्षण देखिएन र मानिसहरू सामान्य अवस्थामै घर फर्किन सके कोरोना संक्रमित भएपछि पनि। त्यसकारण मानिसहरू डराउने अवस्थाको अन्त्य भइरहेको थियो। कोरोना भनेको सामान्य रुगाखोकी जस्तै हो, यो सबैलाई लाग्छ तर यसले असर गर्दैन, यस्तो प्रकारको मनोविज्ञान मान्छेहरूमा विकास भएको थियो। तर पछिल्लो समय जब लकडाउन खोलियो र लकडाउन खोलिसके संक्रमितहरू चाहिँ समुदाय स्तरमै देखिन थाले, यो देखिन थालिसकेपछि चाहिँ अहिले परिस्थिति फरक भएको छ। धमाधम मानिसहरूको ज्यान जान थालेको छ। 70 जनाको अहिलेसम्म ज्यान गइसकेको छ भने संक्रमितको संख्या पनि वात्तै बढेर 22,214 पुगिसकेको छ। 15,814 जना मानिसहरू उपचारपछि घर फर्किएको अवस्था छ। तर बाँकी रहेका 6,330 जना संक्रमितहरू छन्। उनीहरू मध्ये पनि धेरै मानिसहरूमा अहिले लक्षण देखा परेको छ। लक्षण देखिने संक्रमितहरूको संख्या 3% भन्दा पनि बढी देखिन थालेको छ र त्यो संख्या बढ्दै जाँदाखेरि एउटा के त्रास बढिरहेको छ भने यति बेलासम्म करिब नेपालमा संक्रमण देखा परेको 7 महिना पुरा भएको छ। यस बीचमा यो रोगको संक्रमण आयो भने पनि त्यो अन्त्य भइसक्छ र हामी सामान्य जीवनमा फर्किसक्छौँ भन्ने सुरुवाती चरणको एउटा अनुमान थियो। तर त्यो अनुमानका विपरीत अहिले संक्रमण झन्झन फैलिँदै गएको, समुदाय स्तरमा फैलिँदै गएको, विगतमा लक्षण नै नदेखिने संक्रमितहरूको संख्या एकदमै धेरै थियो। अहिले पछिल्लो समय लक्षण देखिने संक्रमितहरूको संख्या बढ्दो क्रममा देखिराखेको छ। वृद्धहरूमा संक्रमण देखा परिसकेपछि त्यसले मृत्युसम्म पुर्याउने दर पनि बढिराखेको अवस्था छ। यसले चिन्ताको विषय बनिरहेको छ। विश्वभर चाहिँ अहिलेसम्म 1,95,45,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भनेदेखि 7,24,000 बढी मानिसहरूको मृत्यु भइसकेको छ। 1,25,45,000 भन्दा बढी मानिसहरू निको भएर घर फर्किएका छन्। सबैभन्दा बढी संक्रमित रहेको अमेरिका, जहाँ 50,95,000 मानिसहरू भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 1,64,000 को ज्यान गइसकेको छ। 26,16,000 मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। त्यसै गरी दोस्रो स्थानमा सबैभन्दा बढी देखिने संक्रमित भएको दोस्रो स्थानमा रहेको ब्राजिलमा 29,67,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने झन्डै 1,79,700 भन्दा बढी मानिसहरूको ब्राजिलमा कोरोनाका कारणले मृत्यु भइसकेको छ भने 20,68,000 मानिसहरू चाहिँ निको भएर घर फर्किएका छन्। तेस्रो स्थानमा रहेको हाम्रो छिमेकी दक्षिणी छिमेकी मुलुक भारत, जहाँ 20,88,600 भन्दा बढी मानिसहरू संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै त्यहाँ 1747 मानिसहरूमा संक्रमण देखिएको छ। 42,500 भन्दा बढी मानिसहरूले ज्यान गुमाएका छन् भने 14,27,000 मानिसहरू निको भएर घर फर्किएका छन्। अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने भारतमा संक्रमणको दर यस्तो छ, तर यस्तो हुँदाहुँदै पनि भारतमा लकडाउन हटिसकेको अवस्था छ। खुला गतिविधिहरू सञ्चालन गर्न सुरुवात गरिएको छ। ठाउँ ठाउँमा मात्रै स्थानीय स्तरमा लकडाउन गरिएका छन्। तर त्यहाँ खुला हुने बित्तिकै मृत्यु भइहाल्यो भनेदेखि उतै मरौँला, होइन भनेदेखि कमाएर घर सञ्चालन गर्ने गरी घर फिरौँला भनेर सुदूरपश्चिमका थुप्रै मानिसहरू, दैनिक 400 भन्दा बढी मानिसहरू चाहिँ भारततर्फ गइराखेको अवस्था छ। यो कोरोनालाई सामान्य रूपमा लिएको भन्न पनि मिल्ने परिस्थिति छ। तर मूलतः मानिसहरूको दैनिकी सञ्चालन नै घर बसेर नहुने भइसकेपछि अब भोकै मर्नुभन्दा काम गर्दै गरेर रोग लागेर मरे पनि मरियोस् भनेर मान्छेहरू भारततर्फ लागिरहेको अवस्था छ। यो एउटा विडम्बनापूर्ण अवस्था हो। नेपालमा संक्रमितहरूको संख्या बढ्दै जाँदाखेरि एउटा चिन्ता, अब जाडो महिनासम्म पनि संक्रमितको संख्या बढ्दै गयो र त्यो संक्रमितको संख्या नियन्त्रणमा आउन सकेन, संक्रमणको फैलावट भनेदेखि त्यसले छिमेकी देश चीनमा सुरुवाती चरणमा जस्तो खालको अवस्था देखिएको थियो त्यस्तै गरी संक्रमण पनि तीव्र गतिमा फैलिने, अनि त्यसरी फैलिएको संक्रमणले मानिसहरूमा गम्भीर प्रकृतिका लक्षण देखिने, गम्भीर अवस्थासम्म पुग्ने र आइसोलेसनबाट आइसियुबाट भेन्टिलेटरमा पुगेर पनि नफर्किने, यस्तो परिस्थिति पो बन्छ कि भनेर चिन्ता गर्नुपर्ने अवस्था छ।
एकातिर यो चिन्ता छँदैछ, अर्कातिर तयारीका हिसाबले चाहिँ जोरबिजोर प्रणाली भनेर सार्वजनिक यातायातलाई पनि लगाइएको छ। मानिसहरू त्यही सार्वजनिक यातायातमा चाहिँ भिडभाड गरेर आफ्नो नियमित काम सञ्चालन गर्नुपर्ने अवस्था छ। यो चिन्ताजनक अवस्थाले सबैभन्दा बढी सताएको चाहिँ पर्साको वीरगञ्ज महानगरपालिका हो। आसपासका क्षेत्रहरू पनि प्रभावित छन्, तर वीरगञ्ज महानगरपालिकामा चाहिँ मेयरदेखि वडाध्यक्ष अनि सांसददेखि सर्वसाधारणसम्म धेरै मानिसहरू सङ्क्रमित भइसकेका अवस्था छ र सङ्क्रमणको फैलावट पनि कसरी भइरहेको छ भनेर ठ्याक्कै भन्न सक्ने अवस्था छैन। सङ्क्रमितसँगको कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि धेरै मानिसहरू सङ्क्रमित नै भेटिरहेका छन्। त्यसैले कहाँ चाहिँ पुगेको छैन भनेर खोज्नुपर्ने अवस्था भइरहेको छ पर्सामा। त्यहाँको अहिले मानिसहरूको मनोविज्ञान के छ अनि उपचारको पद्धति कसरी अवलम्बन गरिरहेको छ हामी बुझ्ने प्रयास गर्दैछौँ। हाम्रा सहकर्मी नरेश सराफ यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नरेशजी। हजुर रमेशजी, वीरगञ्जको अहिलेको पछिल्लो अवस्थाबारे जानकारी दिनुहोस्। त्यहाँ स्वास्थ्य उपचारका लागि के काम गरिँदैछन् अनि सङ्क्रमितहरूको खोजीका लागि कन्ट्याक्ट ट्रेसिङ र पिसिआर टेस्टलाई बढाउने काम कसरी भइरहेको छ त्यो छोटकरीमा जानकारी गराउनुहोस्। रमेशजी, आज मात्र नारायणी अस्पतालको प्रयोगशालाबाट जारी गरिएको रिपोर्टमा चाहिँ पर्साको बहुदरमाई नगरपालिकाका मेयर सहित 54 जना कोरोनाको संक्रमणको पुष्टि भएका छन्, जसमध्ये लगभग 8 जना महिला पनि हुनुहुन्छ। र आजको तथ्याङ्क अनुसार लगभग हाम्रो पर्सा जिल्लामा मात्र 1000 भन्दा बढी संक्रमितको संख्या बढिसकेको छ र 21 जना चाहिँ यो संक्रमणको कारणले ज्यान गुमाइसकेका छन्। तर यहाँ एउटा अर्को कुरा के छ भने रमेश सर, जस्तो कि पर्साको नारायणी अस्पताल जुन छ त्यसमा चाहिँ पर्सा, बारा, रौतहट लगायतका यहाँ जति निमुखा जनता, गरिब जनताहरू छन् उहाँहरू उपचारको लागि वीरगञ्जको नारायणी अस्पतालमा आउने गरेका थिइन्। तर विगतमा जुन कोभिडको संक्रमण देखियो त्यो देखिएपछि सङ्घ सरकारले एउटा पत्र जारी नै गरेर नारायणी अस्पताललाई पनि कोभिड अस्पताल बनाउनु पर्छ भनेर आदेश गरेपछि नारायणी अस्पताललाई कोभिड अस्पताल बनाइयो। त्यहाँ कोभिड अस्पताल बनाउन साथमै यहाँका सर्वसाधारण जुन निमुखा, जुन बाटोमा बिरामी परेका व्यक्तिहरू अहिले उपचारबाट वञ्चित भएका छन् र उपचार नपाएर पनि अधिकांश व्यक्तिहरू मरिरहेका छन्। हिजो मात्र नेसनल मेडिकल कलेजमा चाहिँ एकजना 20 वर्षका युवती, उनको नेसनल मेडिकल कलेजले भर्ना नलिएपछि अन्तमा कोभिड अस्पतालमै उपचारको लागि लगियो र समय पर्याप्त नभएपछि उनको ज्यान गएको छ। एउटा मात्र केस हो, योभन्दा 2वटा केस पछाडि पनि नेसनल मेडिकलले नै लापरवाहीको कारणले गर्दा 2 जना व्यक्तिको ज्यान गइसकेका छन्। एकजना श्रीपुरका हुनुहुन्थ्यो भने एकजना वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 3 छक्कैयाका हुनुहुन्थ्यो। उहाँहरूको पनि अवस्था क्रिटिकल थियो र नेसनल मेडिकल कलेजमा उपचारको लागि लैजाँदाखेरि गेटभित्र प्रवेश गर्न दिएन। त्यहाँ मेडिकल का जुन एमडी हुनुहुन्छ बसरुद्दिन अन्सारीले चाहिँ आदेश नदिएसम्म म भित्र छिर्न दिदिनँ भनेर त्यहाँका गेटपालेले गेट बाहिरबाट निकालेका थिए र त्यहाँ गेटमै छटपटाएर चाहिँ एकजना श्रीपुरका वृद्ध हुनुहुन्थ्यो, उहाँको ज्यान गयो। अर्को छक्कैयाका व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि एकदम समस्या स्वास्थ्यमा धेरै गडबडी भएपछि उनको उपचारको लागि एम्बुलेन्स समेत पाइरहेको अवस्था थिएन। स्थानीयले टेम्पोमा राखेर चाहिँ नेसनल मेडिकल कलेजमा पुर्याएका थिइन् र त्यहाँका एकजना चिकित्सक जुन सञ्जय यादव भन्ने हुनुहुन्छ, उहाँले चाहिँ यहाँको आइसियु र इमर्जेन्सी सेवामा हामीले अहिले सेवा दिन सक्दैनौँ भनेर गेटबाटै फर्काएका थिए। यहाँ के देखिएको छ भने रमेशजी, यहाँ सर्वसाधारण जति कोरोनाको संक्रमणबाट त्रास छैनन् त्यो उपचारको लागि यहाँ त्रासमै छन्। यहाँ पर्सा जिल्लाको कुनै पनि अस्पतालले, निजी अस्पतालले चाहिँ अहिले बिरामीहरूले भर्ना लिने अवस्था छैन। नरेशजी, त्यहाँ जुन कोरोनाको एउटा संक्रमण त छँदैछ, तर त्योभन्दा ठुलो चाहिँ निजी अस्पतालहरूको संवेदना शून्यता देखियो, जसले गर्दाखेरि गेटमा छटपटाएर बिरामी मर्ने तर डाक्टरले भित्र हामी उपचार गर्दैनौँ भनेर हेरिराख्ने जुन खालको परिस्थिति बन्यो नि,
त्यो परिस्थितिलाई चाहिँ स्थानीयले कसरी लिएका छन्? सरकारले त, सङ्घीय सरकारले त कोरोना आइसकेपछि बाँकी अन्य रोग लाग्दैनन् भन्ने ढङ्गले नियमित रूपमा सर्वसाधारणले उपचार गर्ने अस्पताललाई पनि कोभिड अस्पताल भनेको छ र सँगै रहेका त्यहाँका त्यति धेरै निजी अस्पतालहरूलाई चाहिँ केमा प्रयोग गर्ने भन्ने सम्बन्धमा पनि एउटा नीति अख्तियार गरेको छैन। त्यसलाई लिएर स्थानीय जनप्रतिनिधिहरू, स्थानीय नागरिकहरू चाहिँ के भनिरहेका छन्? उनीहरूको मूल्याङ्कन के छ? एकदम रमेशजी, यो जुन हिजोदेखि 3वटा जुन नेसनल मेडिकलको घटना घट्यो नि, अहिले चाहिँ यहाँका जनप्रतिनिधिदेखि लिएर यहाँका स्थानीय बासिन्दामा एकदम चर्को आक्रोश छन् यहाँका स्थानीय प्रशासनप्रति र सरकारप्रति। सुरुदेखि नै उहाँहरू भन्नुभएको छ कि सङ्क्रमण बढेसँगै नारायणी अस्पतालले कोभिड अस्पताल बनाउनु भएन। एउटा सरकारी अस्पताललाई चाहिँ कोभिड अस्पताल छोडेर चाहिँ अन्य पर्सा जिल्लामा जति भएका निजी अस्पताललाई चाहिँ आफ्नो अन्डरमा लिएर कोभिड अस्पताल सञ्चालन गर्नुपर्छ। तर सरकार र स्थानीय प्रशासन मानेन। यो जुन लगातार 3 जनाको उपचारको अभावमा मृत्यु भए लगतै यहाँका जिल्ला प्रशासन कार्यालयले पनि पत्र काटेको छ, स्पष्टीकरणको माग गरेको छ, तर अहिलेसम्म केही सुनवाई भएको छैन। यो स्पष्टीकरण एउटा देखावटी मात्र हो। योभन्दा अगाडि पनि लकडाउनको समयमा डायलिसिस गराउन आएका 7 जना बिरामीहरूको 7 दिनमा ज्यान गएको थियो र माथि केन्द्र सरकारले पनि यसको छानबिन गर्नको लागि टोली खटाएको थियो। तर जुन टोली छानबिनको लागि आएको थियो त्यही नेसनल मेडिकल कलेजको गेस्ट हाउसमा बसेर त्यही खानपिन गरेर र त्यसको भोलिपल्ट रिक्त फर्के थिए। कुनै पनि त्यसको परिणाम निस्केको थिएन त्यो छानबिन समितिबाट। नेसनल मेडिकल कलेजको पनि अवस्था यही छ। यो जुन स्थानीय प्रशासनले जुन दिन यहाँ सूचना जारी गरेको थियो पर्सा जिल्लाका जति निजी अस्पतालहरू छन् यहाँका बिरामीहरूलाई भर्ना गर्नुपर्छ भनेर आदेश पनि गरेका थिए। त्यही आदेशलाई त्यही दिन धज्जी उडाउँदै नेसनल मेडिकलले आफ्नो त्यहाँ पुगेका बिरामीहरूलाई भर्ना लिएन र बाहिर पठाइदिए। उनीहरूले भन्छ कोरोना सङ्क्रमित व्यक्ति थिए र व्यक्ति भएको हुनाले हामी भर्ना लिएनौँ। तर त्यो पेसेन्टले चाहिँ दुईपल्ट 11 गते र 15 गते PCR परीक्षण गराएको रिपोर्ट नेगेटिभ देखाउँदा पनि अस्पतालको गेटभित्र प्रवेश गर्न दिएन त्यसलाई र अन्तमा त्यो श्रीपुरको व्यक्ति केही छटपटाएर दम तोडिदियो। यो अहिले घटना भए लगतै पर्सामा चाहिँ एकदम चर्को आलोचना हुन थालेको छ नेसनल मेडिकल अस्पतालतर्फ र अन्य यहाँका स्थानीय प्रशासनतर्फ। स्थानीय प्रशासनले पनि यसमा केही चासो दिएको छैन। जबकि कोभिड सङ्क्रमित बढ्न थालेपछि यहाँका निजी अस्पतालहरूलाई पनि लिएर सुविधा सम्पन्न अस्पताल हुँदा पनि यिनीहरूले त्यसलाई अन्डरमा लिएर कोभिड अस्पताल सञ्चालन गरेन। यहाँका धर्मशालाहरूलाई, यहाँका होटलहरूलाई जुन कि त्यहाँ केही चिजको सुविधा छैन त्यसमा लिएर चाहिँ हिजो मात्र आइसोलेसन वार्ड बनाइएको छ। अहिले पनि लगभग 700 भन्दा बढी सङ्क्रमितहरू घरमा बसिरहेका छन् तर उनीहरूलाई औषधि समेत पाएको अवस्था छैन पर्सा जिल्लामा। जबकि तिनीहरू फोन गरेर चिकित्सकलाई सल्लाह लिँदा पनि उहाँहरू भन्नुहुन्छ हामी के गर्न सक्छौँ, तपाईँले सिरियस भयो भने घरमै आएर उपचार गर्न सक्छौँ, अन्यथा हामी कहाँबाट औषधि दिने, हामीले स्थानीय सरकारले उपलब्ध गराएको छैन त हामी के गर्न सक्छौँ। यहाँका सङ्क्रमित व्यक्तिहरू चाहिँ आफ्नै बलबुतामा आफ्नै खर्चमा त्यहाँका खानदेखि लिएर होम आइसोलेसनमा जुन एउटा मापदण्ड बनाउनु पर्छ त्यो हिसाब बनाएर अहिले पनि होम आइसोलेसनमा बसिरहेका छन् र सङ्क्रमितको क्रम पनि रोकिएको छैन, दिन प्रतिदिन बढ्दै गइरहेको छ। यहाँका जनताहरू एकदम उपचार नपाएर जति कोरोनाले डर छैन त्योभन्दा बढी उपचार नपाएर डरमा बाँचिरहेका छन् कि हामी भोलि सिरियस अवस्था भयो भने हामी कहाँ जाउँ। अब त्यहाँ यस्तो जटिल अवस्था तपाईँ सुनाउँदै हुनुहुन्छ कि स्थानीय अस्पतालहरू जो निजी क्षेत्रबाट लगानी गरेर खोलिएका अस्पतालहरू छन् जसले नागरिकहरूलाई उपचार गर्ने भनेर सरकारसँग त्यो प्रतिबद्धता जाहेर गरेर अनुमति दिएका छन्, उनीहरू गेटमा बिरामी छटपटी मर्दाखेरि र PCR परीक्षणको रिपोर्ट साथमा लिएर जाँदाखेरि पनि PCR नेगेटिभ भएको रिपोर्ट हेरेर पनि उपचार गर्न तयार हुँदैनन्। यस्तो अवस्थामा सरकारले पनि उनीहरूलाई संरक्षण गर्छ, सरकारले छानबिनका लागि पठाएको टोली उनीहरूसँगै खानपिन गरेर फर्किन्छ। यो अवस्थामा नागरिकहरूको आक्रोश चाहिँ कुन तहमा छ? के त्यो खालि आक्रोश पोखेर छोड्ने तहमा हो अथवा यसले दुर्घटना निम्त्याउने खतरा पनि बढिरहेको हो? एकदम दुर्घटना। यो आज यदि निषेधाज्ञा जारी नभइदिएको भए, ठाउँ ठाउँमा व्यापक रूपमा प्रहरी परिचालन नभइदिएको भए निश्चित रूपमा कि त यहाँका स्थानीयले जिल्ला प्रशासन कार्यालय घेराउ गर्थे कि त मेडिकल कलेजमै घेराउ गर्ने अवस्था छ।
अहिले पनि सोसल मिडियामा व्यापक रूपमा आलोचना गर्ने काम भइरहेको छ। यहाँका स्थानीयमा एउटा बाध्यता छ, सङ्क्रमणको कारणले गर्दा पनि त्यो बाध्यता हुन सक्छ, उहाँहरू घरबाट निस्किन सक्नु भइरहेका छैन। तर जुन ठाउँमा उहाँहरूले जुन यस्तो गुनासो गर्नुपर्ने छ, आफ्नो फोनको माध्यममा होस् वा सोसल मिडियामा चाहिँ स्ट्याटस लेखेर किन नहोस्, त्यो हिसाबले उहाँहरूले गर्नुभएको छ। नेसनल मेडिकलमा जुन हाम्रो नारायणी अस्पताललाई जुन बेला कोभिड अस्पताल बनाइएको थियो, नेसनल मेडिकलसँग एउटा सम्झौता पनि गरिएको छ। नेसनल नारायणीमा जति पनि उपचार भइरहेका बिरामीहरूलाई सरकारी दर रेटमा नै नेसनल मेडिकल कलेजले उपचार गर्नुपर्छ भनेर शर्त पनि गरिएको छ। तर त्यहाँ शर्त कार्यान्वयन भएन। यहाँ स्थानीय सरकारको अथवा सङ्घ सरकारको निर्देशनलाई नेसनल मेडिकल कलेजले पालना गरेन। नेसनल मेडिकल कलेजलाई त्यो जुन ढङ्गले अहिले सम्झौता गरिएको छ, सम्झौताको पालना भइरहेको छैन। त्यहाँ त बसिरुद्दिन अन्सारी जो नेसनल मेडिकल कलेजको सञ्चालक पनि हुनुहुन्छ, उहाँ मेडिकल कलेज निजी मेडिकल कलेज सञ्चालकको संस्थाको प्रमुखको भूमिकामा पनि हुनुहुन्छ। त्यति मात्रै नभएर वीरगञ्जका नागरिकसँग म तपाईँहरूको जनप्रतिनिधिको रूपमा प्रतिनिधित्व गर्छु भनेर भोट मागेको व्यक्ति पनि हुनुहुन्छ। उहाँको नागरिकप्रतिको दायित्वका सन्दर्भलाई लिएर कसैले प्रश्न गर्नुभएको छैन तपाईँहरू पत्रकार साथीहरूले? एकदम जति यहाँ त स्थानीय बासिन्दाले पत्रकारमाथि पनि धेरै खनिएका छन्, तर पत्रकारले के गर्न सक्छ? आफ्नो समाचार कलमको हिसाबले उजागर गर्ने बाहेक अरू केही गर्न सक्दैन। यहाँ मेडिकलका जुन बसरुद्दिन अन्सारी हुनुहुन्छ, उहाँ एउटा पहुँच भएको व्यक्ति हुनुहुन्छ। उहाँसँग प्रधानमन्त्रीसँग उठबैठ हुने पनि एउटा भएकोले, पावरफुल भएकोले यहाँका स्थानीय प्रशासनले पनि केही गर्न सकेको छैन। 3 दिने स्पष्टीकरण बाहेक अरू केही पनि गरेको छैन। यहाँसम्म सोध्न पनि गएको छैन, आफै स्पटमा पनि स्थानीय प्रशासन पुगेको छैन। यहाँ त अब के भनौँ रमेशजी, यहाँ जुन पर्सा जिल्ला आज 15 दिनदेखि लकडाउन निषेधाज्ञाको चपेटामा छ, यहाँ पूर्ण रूपमा ठप छ। यहाँ आम नागरिकलाई खान समेत अहिले भौदो परिरहेको छ। लगातार 15 दिनको बन्दीले गर्दा यहाँ ज्यालादारी गर्नेदेखि लिएर जुन निम्न वर्गका व्यक्तिहरू छन् उनीहरूलाई पनि खाने अवस्था अहिले छैन। जबकि यहाँका उच्च अदालतले चाहिँ 15 दिने एउटा आदेश पनि गरेको छ कि 15 दिनभित्र चाहिँ लकडाउनलाई चाहिँ एउटा व्यवस्थित रूपमा बनाउनुपर्छ। यहाँ समय सीमा तोकेर आम जुन सर्वसाधारण नागरिक हुनुहुन्छ उहाँहरूको जुन दैनिक अधिकार छ त्यसबाट वञ्चित गर्नु हुँदैन। यहाँसम्म कि उच्च अदालतले पनि यो पनि भनेछ कि नारायणी अस्पताललाई कोभिड मुक्त अस्पताल बनाउनुपर्छ र अन्य जति निजी अस्पताल छन् त्यहाँ पनि सर्वसाधारणको लागि सेवा सुचारू गर्नको लागि अस्पताल सञ्चालन गर्नुपर्छ भनेर आदेश पनि दिएको छ। सरकारले नागरिकका आवाज पनि सुनिरहेको छैन, अदालतका आदेशहरूको पनि पालना गरिरहेको छैन, जबरजस्ती बलमेचाइ गरिरहेको अवस्था वीरगञ्जमा देखिरहेको छ। निजी क्षेत्रलाई एउटा दायराभित्र ल्याउने र समस्या परेका बेला समस्यामा साझेदारी गर्ने प्रयास पनि गरेको छैन। यी तमाम समस्याका बावजुद पनि अहिले पिसिआर परीक्षणको दर कसरी बढाइएको छ, कम्युनिटीमै पुगेर स्वाब सङ्कलन गरेर पिसिआर परीक्षण गरिराखेको अवस्था हो अथवा फेरि त्यो पनि रोकेर बसेको अवस्था हो, के छ त्यसको छोटकरीमा जानकारी गराउनुहोस्। रमेशजी, अहिले पनि पिसिआर परीक्षण गर्ने जुन काम भइरहेको छ त्यो निरन्तर जारी नै छ र जहाँ जतिजना सङ्क्रमितहरू भेटिएका छन्, जसमा लक्षण पनि भेटिएका छन्, उहाँहरूको मास टेस्टिङ, कन्ट्र्याक्ट टेस्टिङको आधारमा चाहिँ यहाँका जुन सङ्कट व्यवस्थापन समिति छ उसले पिसिआर रोकेको छैन। त्यो पिसिआर गर्ने काम पनि जारी राखेकै छन् र परीक्षण पनि हुने काम पनि भइरहेको छ। तर यहाँ व्यवस्थित भएन, व्यवस्थित हुन सकिरहेको छैन। पिसिआरमा सङ्क्रमित भेटिए पनि उनीहरूलाई चाहिँ जुन प्रकारको उपचार हुनुपर्ने हो, जुन प्रकारको सेवा प्रदान गर्नुपर्ने हो त्यो पाएको छैन। सङ्क्रमित व्यक्ति जुन होम आइसोलेसनमा छन् उनीहरूबाट उनकै फ्यामिलीमा पनि यो सङ्क्रमण फैल्न सक्ने एउटा जोखिम पनि बढेको छ। तर पनि मुख दर्शक भनौँ वा जानी पनि अनजान बनिरहेका छन् भन्न पनि सकिन्छ। यहाँ हाम्रो पर्सा जिल्लामा हेलचेक्राइ ज्यादा भइरहेको छ। तपाईँ पनि सुरक्षित रहनुहोला नरेशजी र आफू सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला, किनभने जोखिम एकदमै बढिरहेको छ। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी नरेश सराफ, हामीलाई वीरगञ्जको अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। वीरगञ्जमा भयावह अवस्था छ, त्यहाँ मानिसहरू कोरोनाका कारण पनि मरिरहेका छन्, अन्य कारणले पनि उपचार नपाएर मर्नुपर्ने परिस्थिति बनेको छ। यो मानवीय शून्यताको अवस्था देखिएको छ, जहाँ प्रशासन मूकदर्शक जस्तो बनेको छ। निजी अस्पताल नेसनल मेडिकल कलेज जो स्थानीयहरूको उपचार गर्नका लागि
सामान्य प्रकारका उपचार गर्नको लागि भनेर सम्झौता पनि गरेको छ र उसले सहमति पनि जनाएको छ। सुरुवाती चरणमा त्यो काम भएको पनि थियो। जब नारायणी अस्पताललाई कोभिड अस्पतालबाट हटाएर जब गण्डकमा लगियो, त्यसपछि नारायणी अस्पतालमा सामान्य प्रकारका सेवाहरू सुरु भएपछि नेसनल मेडिकल कलेजले सामान्य प्रकारका उपचार गर्न पाएको थिएन। अहिले PCR रिपोर्ट नेगेटिभ लिएर जाँदाखेरि पनि उपचार गरेको छैन। कुनै पनि निजी अस्पताललाई त्यो अधिकार छैन कि बिरामी आइसकेपछि म बिरामीलाई गेटपट्टि प्रवेश गर्न दिन्न भनेर। अर्को त डाक्टरहरू जो हिपोक्रेटिक ओथ लिएका छन्, जसले शत्रुको पनि उपचार गर्ने कुरामा कुनै पनि कन्जुस्याइ गर्दिन भनेर कसम खाएका छन्, ओथ लिएका छन्, त्यो शपथको पनि सम्मान नहुने गरी डाक्टरले यहाँ उपचार हुँदैन भनेर डाक्टरकै अगाडि छटपटाई बिरामी मर्नुपर्ने अवस्था जुन नेसनल मेडिकल कलेजमा देखिएको छ। यो कुरा सरकारमा प्रधानमन्त्रीसँगै उठबेस गर्ने, सँगै खाने, प्रधानमन्त्रीलाई पाल्ने नै व्यक्ति छन् अथवा उपचार गर्ने नै व्यक्ति छन् भने पनि यो कानुनका हिसाबले छुट हुने विषय होइन। यसलाई सङ्घीय सरकारले अलिकति गम्भीरतापूर्वक लिनुपर्ने, छानबिन गर्नुपर्ने र दोषीलाई कारबाही गर्नुपर्ने अवस्था छ। यतातर्फ सरकारको ध्यान जाओस् भनेर हामी आग्रह पनि गर्न चाहन्छौँ। अब हामी प्रदेश नम्बर 2 कै अर्को जिल्ला रौतहट, जहाँ अस्पतालको सङ्ख्या पनि एकदमै कम छ अनि साक्षरता दर पनि कम छ र नागरिकहरूको चेतनाको स्तर पनि अलिकति अन्यत्रभन्दा तुलनात्मक रूपमा कमजोर हो कि जस्तो देखिएको छ। यही बेला कोरोनाको सङ्क्रमण त्यहाँ पनि फैलिरहेको अवस्था छ। त्यहाँ चाहिँ अहिलेसम्मको अवस्था के छ हामी बुझ्ने प्रयास गर्दैछौँ। सहकर्मी रत्न अधिकारी यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रत्नजी, त्यहाँको चाहिँ अहिलेसम्मको अवस्थाको बारेमा अलिकति जानकारी गराउनुहोस् न। सङ्क्रमितहरूको अवस्था कस्तो छ, व्यवस्थापन कसरी भइरहेको छ? यहाँ छिमेकी जिल्लाहरूमा विगत केही दिन बारा पर्सा सर्लाहीमा केही दिन अगाडिदेखि कोरोना सङ्क्रमितको सङ्ख्या ज्यादै नै बढ्न थालेपछि रौतहटमा भने आजदेखि कडाइ गरिएको छ। आजदेखि 32 गतेसम्मका लागि लकडाउन जारी गरिएको छ र बिहानैदेखि यहाँको चहल पहलहरू अत्यन्तै सुनसान छ र सायद अन्य जिल्लाहरूको आवागमन हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै रौतहटले अहिले चारैतिर चाहिँ सीमावर्ती क्षेत्रहरू, जिल्लाका सीमावर्ती क्षेत्रहरू र भारतबाट आउन सक्ने सीमावर्ती क्षेत्रहरूमा चाहिँ निकै कडाइ नै गरेको छ। रत्नजी, त्यहाँ मान्छेहरूको सङ्क्रमित कति भएका छन्, सङ्क्रमणको फैलाव कस्तो छ भनेर रेगुलर टेस्ट भइरहेको छ कि छैन, कम्युनिटीमा पुग्यो कि पुगेन भन्ने सन्दर्भमा त्यहाँका जिल्ला स्वास्थ्य अधिकारीले के भनिरहेका छन्, यसबारेमा पनि जानकारी गराउनुहोस्। यहाँ केही समय अगाडि रौतहटको सामुदायिक क्षेत्रमा समुदायमा पनि कोरोनाको सङ्क्रमणहरू फेला परेका छन् र विगतको तुलनामा सीमावर्ती क्षेत्रबाट नेपाल प्रवेश गर्ने, भारतबाट नेपाल प्रवेश गर्ने सीमा नाकामा कडाइ गरेको कारणले गर्दाखेरि पनि विगत केही समय रातै बढे पनि अहिले आएर विगत केही समय यता आएर चाहिँ सङ्क्रमितको सङ्ख्या चाहिँ नियन्त्रित नै भएको छ र यहाँ अलिकति बिचमा आएर केही स्थानीय तहहरूमा उपचार कक्षहरू र स्वास्थ्य कर्मीहरूको परिचालन अलिकति राम्रोसँग गरिएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ एउटा सङ्क्रमित सङ्ख्या चाहिँ त्यति साह्रो बढेको देखिँदैन र अत्यन्तै न्यून मात्रामा चाहिँ यहाँ सङ्क्रमितको सङ्ख्या चाहिँ अहिलेसम्म रहेको छ। रत्नजी, विगतमा सुरुवाती चरणतिरै भारतबाट मानिसहरू आउन थालिसकेपछि सङ्क्रमित पुष्टि भइसकेकाहरूलाई नियन्त्रणमा लिन जाँदाखेरि सुरक्षाकर्मी, स्वास्थ्य कर्मीहरूमाथि नै हातपात गरेको, सुरक्षाकर्मीलाई नै प्रतिकार गरेको जुन घटनाहरू थिए नि, त्यस्ता घटनाहरू अहिले छन् अथवा त्यस्ता घटनाहरू चाहिँ रोकिएको? विगत प्रथम चरणमै भन्नु पर्यो, केही समय अगाडि वात्तै रौतहटमा बाहिर विदेशबाट भारतका विभिन्न ठाउँबाट आउँदाखेरि निकै व्यक्तिहरू चाहिँ यहाँ अस्तव्यस्त बनेको थियो। धेरै व्यक्तिहरू चाहिँ आइसोलेनमा अब आइसोलेसन बेडहरूको नि अभाव र क्वारेन्टाइनमा पनि खचाखच मान्छेहरूको खचाखच भएको कारणले गर्दाखेरि पनि त्यति व्यवस्थापन राम्रोसँग हुन नसकेपछि यहाँ विरोध, त्यहाँ आइसोलेसनमा बस्ने व्यक्तिहरूबाट चाहिँ विरोध भयो र त्यहाँ स्वास्थ्य कर्मीहरूमाथि पनि केही अवैध व्यवहार पनि भएका थिए र अहिले चाहिँ यी सबै अधिकांश व्यक्तिहरू चाहिँ सन्तोषजनक मान्नुपर्छ, अहिले घर फर्किसकेका छन् र अहिलेसम्म यता आएर धेरै समय चाहिँ यो सावधानीहरू पनि अलिकति अप्नाएकै मान्नुपर्छ, जसले गर्दा चाहिँ अहिले
सङ्क्रमितको सङ्ख्या चाहिँ रौतहटमा चाहिँ त्यति पर्याप्त मात्रामा छैन। रत्नजी, त्यहाँ परीक्षणको दर कसरी बढिराखेको छ, नियमित परीक्षण गरिराखिएको छ र सङ्क्रमितहरूको सङ्ख्या चाहिँ नबढेको अथवा घट्दै गएको हो, अथवा परीक्षण गरिएको छैन, विगतमा परीक्षण गरिएका व्यक्तिहरू निको भएर घर फर्किए, यसको मतलब चाहिँ सङ्ख्या कम भएको के भन्न सकिन्छ? यो परीक्षण गरिसकेका व्यक्तिहरू जति पनि आइसोलेसनमा थिए, हजारौँ व्यक्तिहरू चाहिँ सबै ठाउँबाट चाहिँ निको भएर अथवा घर फर्किसकेका छन् र अहिले पनि अब सङ्क्रमित देखेको ठाउँमा सम्भावित ठाउँमा चाहिँ परीक्षण गरि नै रहेको छ र भन्नुपर्दाखेरि त्यति पर्याप्त मात्रामा परीक्षण गर्ने दायरा पनि बढाएको पनि छैन र अहिले आएर केही समय यता पर्सा जिल्लाको प्रभाव पर्छ, पर्सा जिल्लामा चाहिँ व्यापक रूपमा चाहिँ सङ्क्रमित सङ्ख्या बढेपछि अहिले चित्त रूपमा चाहिँ यो परीक्षणको दायरा चाहिँ बढाउँदै पनि लगेको छ। धन्यवाद रत्नजी। म आउनु थियो हाम्रा रौतहट सहकर्मी रत्न अधिकारी। त्यहाँ चाहिँ सङ्क्रमितहरूको सङ्ख्या बढेको छैन भनिएको छ। खुला सिमाना भारतबाट आउने, लुकी लुकी आउने कारणले गर्दाखेरि एकैचोटि ठुलो सङ्ख्यामा सङ्क्रमितहरू देखिन थालेका छन् छिमेकी जिल्ला पर्सामा र त्यहाँ अस्पतालहरू पर्याप्त भएका र परीक्षणको दर पनि बढाइएको हुनाले गर्दाखेरि सङ्क्रमितहरूको सङ्ख्या देखिएको छ। तर त्यही छिमेकी जिल्ला रौतहटमा अस्पतालको सङ्ख्या पनि त्यसरी पर्याप्त छैन अनि परीक्षणको दायरा पनि जसरी त्यहाँ सङ्क्रमितहरू स्वैच्छिक रूपमा आफै परीक्षण गर्न जानेहरूको सङ्ख्या जब सङ्क्रमितहरूको सङ्ख्या बढ्न गयो त्यसपछि भने सङ्क्रमितहरूको खोजी गर्नका लागि पिसिआर टेस्टको दायरा बढाइएको छ। रौतहटमा भने त्यस्तो अवस्था छैन। सुरुवातमा देखिएको मानिसहरूमा सङ्क्रमित भएपछि पनि क्वारेन्टिनमा आइसोलेसनमा जानका लागि चाहिँ तयार नभइराखेको जुन खालको परिस्थिति थियो त्यस्तो अवस्था भने अहिले हटेको भनेर हाम्रा सहकर्मी रत्न अधिकारीले जानकारी दिनुभएको छ। अब हामी अन्यत्रको पनि अपडेट गर्ने प्रयास गर्दैछौँ। पछिल्लो समय काठमाडौँ उपत्यका पनि सङ्क्रमितहरू एकदमै धेरै भेटिएको एउटा कोरोना सङ्क्रमणको हबको रूपमा विकास भएको देखिएको छ। अहिलेसम्म काठमाडौँ उपत्यकामा 982 जना सङ्क्रमितको सङ्ख्या पुगेको छ भनेदेखि धेरै ठाउँहरू सङ्क्रमितहरू भेटिएको धेरै ठाउँहरू छन्। कतै निषेधित क्षेत्र घोषणा गरिएको छ, कतै न्यू रोड, असन, टेकु विभिन्न ठाउँहरूलाई चाहिँ त्यो निषेधित क्षेत्रको रूपमा व्यवसायहरू बन्द गरेर ती ठाउँहरू चाहिँ बन्द अवस्थामा छोडिएको अवस्था छ। अब यस्तै अवस्था पश्चिम नेपालको बाँके प्रदेश नम्बर 5 को व्यापारिक केन्द्र पनि हो। त्यहाँ चाहिँ सङ्क्रमितहरूको सङ्ख्या समुदाय स्तरमा एकदमै ठुलो सङ्ख्यामा भेटियो भनेको छ र त्यो परीक्षणको दर कसरी बढाइराखेको छ, दायरा कसरी विस्तार गरिराखेको अवस्था छ अनि सङ्क्रमितहरूलाई कसरी व्यवस्थापन गरिँदैछ हामी बुझ्ने प्रयास गर्दैछौँ। सहकर्मी मधु पौडेल यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मधुजी हामीलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर। नेपालगञ्ज सहित बाँकेको अवस्था, सङ्क्रमितहरूको सङ्ख्या कसरी बढिराखेको छ, परीक्षण कसरी गरिराखेको छ, हामीलाई छोटकरीमा जानकारी गराउँछ। पछिल्लो समय खास गरी बाँके विगतभन्दा अहिले जुन बाहिरीबाट आएको सङ्ख्यामा देखेको थियो भनेपछि अहिले पछिल्लो समय आइसकेपछि अहिले कोरोना सङ्क्रमणको सङ्ख्या यो समुदाय स्तरमा गएको अवस्था देखिन्छ र यसैसँगै जिल्ला प्रशासन कार्यालय बाँकेले पनि निषेधाज्ञालाई निरन्तरता तथा एरिया सिल पनि गरेको अवस्था छ, जसमा नेपालगञ्जलाई विशेष गरी भनौँ नेपालगञ्जमा बढी मात्रामा कोरोना सङ्क्रमितहरू देखिएको हुँदाखेरि यसका एरियाहरूलाई सिल गरेको अवस्था हो। खास गरी अहिले हिजो मात्रै नेपालगञ्ज उपमहानगरपालिका जो बाँकेको एक स्थानीय भनौँ पालिका हो जसमा 33 जनालाई देखिएको छ भने र यसै सँगसँगै अन्य नगरेर बाँकेभरिमै करिब यहाँको 49 जनामा कोरोना सङ्क्रमण देखिएको अवस्था छ। मधुजी, यो समुदाय स्तरमा गरिएको ऱ्यान्डम परीक्षणका क्रममा चाहिँ 39 जना सङ्क्रमित भेटिए भनेको हो। त्यहाँ टोटल सङ्क्रमित चाहिँ कति पुगेका छन् अनि ती भेटिएका 39 जना सङ्क्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङका आधारमा अन्य पिसिआर परीक्षण गर्ने, खोजी गर्ने काम चाहिँ भइरहेको छ कि छैन? पक्कै पनि जस्तो अहिले खास गरी बाँकेकै कुरा गर्दाखेरि बाँके जिल्लाभरिमा
जम्मा बिरामीको सङ्ख्या 549 जना पुगेको छ, जसमा डिस्चार्ज हुनेको सङ्ख्या 401 जना छ भने 2 जनाको मृत्यु भएको छ। र यसै सँगसँगै आइसोलेसनमा रहेका बाँकीमा 146 जना आइसोलेसनमा रहेका छन्। खास गरी पछिल्लो समय जुन कन्ट्याक्ट ट्रेसिङको कुराहरू भइरहेको छ, हेर्दाखेरि खासमा यो जुन प्रकारले अहिले पछिल्लो समय हिजो मात्रै देखिएको छ, जुन व्यक्तिहरू देख्नु भएको छ उहाँहरू समुदायमा एकदमै भनौँ लोकप्रिय भएको र धेरै ठाउँमा उहाँहरूको उपस्थिति रहेको पनि देखिन्छ, जसले गर्दाखेरि सङ्क्रमितको सङ्ख्या अझै पनि बढ्न सक्ने अवस्था रहेको छ। र यस सँगसँगै कन्ट्याक्ट ट्रेसिङलाई कन्टिन्युटी अथवा निरन्तरता दिएको भनेर जिल्ला स्वास्थ्य कार्यालय जो अधिकृत फोकल पर्सन नरेश श्रेष्ठले हामीलाई जानकारी दिनुभएको छ। रमेशजी, जिल्ला स्वास्थ्य कार्यालयले जानकारी दिए अनुसार चाहिँ परीक्षणको प्रक्रिया कसरी अप्नाइएको छ? यो रेन्डम रूपमा जहाँ मानिसहरू छन् भनेर त्यहाँ जाने, अनि सङ्क्रमितको कन्ट्याक्ट ट्रेसिङका आधारमा उसको सम्पर्कमा आएका व्यक्तिहरूलाई परीक्षणको दायरामा ल्याउने एउटा पाटो होला। अर्को चाहिँ समुदायमा कहाँ फैलिएको छ भनेर फरक समुदायमा गएर ऱ्यान्डम स्याम्पलिङ गर्ने र त्यो स्याम्पल टेस्ट गरेर परीक्षणलाई बढाउने काम चाहिँ भइरहेको छ कि छैन? पक्कै पनि। जस्तो अहिले खास गरी यो पछिल्लो समय बाँकी नेपालगञ्जकै कुरा गर्दाखेरि, जस्तो नेपालगञ्ज उपमहानगरपालिकाको कार्यालयभित्र नै जनप्रतिनिधि, कर्मचारी लगायतलाई देखियो र सँगसँगै त्यहाँ काम गर्ने अन्य प्रहरीहरू, नगर प्रहरीहरूमा पनि देखिएको अवस्था छ, कर्मचारीहरूमा पनि देखिएको अवस्था छ। त्यसले गर्दाखेरि उहाँसँग सम्पर्कमा आएको व्यक्तिहरूलाई यसरी कन्ट्याक्ट ट्रेसिङकै आधारमा गरेको छ र जुन सरकारले यहाँले भनेको जस्तो ठाउँमा जुन सङ्क्रमण हुन सक्ने एरिया भनेर त्यसरी अहिले गएको अवस्था छैन। कन्ट्याक्ट ट्रेसिङमै अहिले जनस्वास्थ्य जुन भनौँ यो कोरोना परीक्षणहरू भइरहेको अवस्था छ। रमेशजी, अनि अहिले त्यो सङ्क्रमितहरू जति भेटिएका छन् उनीहरूलाई राख्नका लागि आइसोलेसन सेन्टरको अभाव हुने, अनि उनीहरूलाई दिने सेवाहरू, लक्षणसहितका बिरामीहरू कतिको देखिरहेका छन् उनीहरूलाई दिने सेवाहरूको अभाव हुने, त्यस्ता समस्या चाहिँ देखिएको भनेर केही सुन्नमा पाउनु भएको छ अथवा जस्तो अहिले जस्तो यस बारेमा मैले जानकारी पनि लिएको थिएँ। जुन यहाँ स्थानीय रूपमै माग हुँदै आएको एउटा माग के छ भनेपछि एक घर एक PCR गर्नु पर्यो भनेर मागहरू गरिरहेको अवस्थामा यस्तो गर्न नसक्ने भनेर स्वास्थ्य कार्यालयले भनौँ फोकल पर्सन जुन नरेश श्रेष्ठ भने उहाँलाई मैले सोधेको थिएँ, उहाँले गर्न सकिँदैन भन्नुभयो। खास गरी अहिले जुन आइसोलेसनका कुराहरू, सेन्टरका कुराहरूमा 2 थरी लिएको छ र यहीँ स्थानीय होटेलहरूलाई पनि आइसोलेसन सेन्टरको रूपमा प्रयोग गर्दै आइरहेको अवस्था छ पछिल्लो समय। र खास गरी योभन्दा अगाडि जुन सुशील कोइराला पर्खर क्यान्सर अस्पताल खजुरा र यसै गरी डेन्टल हस्पिटल लगायतको क्षेत्रलाई आइसोलेसन सेन्टर बनाएको अवस्था हो। भनेको कति सङ्ख्यामा आइसोलेसन सेन्टरहरू छन् अनि अहिलेसम्म सङ्क्रमितहरूको सङ्ख्या कति पुग्यो, कति आइसोलेसन सेन्टरहरू चाहिँ बेड खाली छन् अथवा कति अपुग भइरहेको छ, त्यस्तो भनेर औपचारिक तथ्याङ्क सार्वजनिक नियमित रूपमा गर्ने गर्दैनन् त्यहाँ स्वास्थ्य कार्यालयबाट? त्यस्तो अहिले त्यस्तो भएको छैन। जस्तो अहिले खास गरी अब यसो हेर्दाखेरि अहिले जुन जसलाई सङ्क्रमित भयो यतिको सङ्ख्यामा सङ्क्रमित भए भन्ने कुरा पनि आइरहेको छ र आम जनसमुदायमा यो कोरोना सङ्क्रमण समुदायमा गइसकेपछि यो त्रसित मानसिकतामै देखिन्छ अहिले पनि आम समुदायहरू पनि। जस्तो गर्दाखेरि जस्तो यसभन्दा अगाडि पनि जुन यहाँले भने जस्तो आइसोलेसन सेन्टरहरूमा बेडहरूको अभाव पनि अवस्था के छ हो, पक्कै पनि बेडहरू अभाव भएर केही सङ्क्रमितहरूलाई जुन आइसोलेसन सेन्टरमा लानुपर्ने हो, भनौँ समयमै लैजान पर्ने हो, त्यो नभइरहेको गुनासो पनि आइरहेको छ सङ्क्रमितहरूबाट पनि। रमेशजी, मधुजी, छिमेकी जिल्ला जो छिमेकी प्रदेश पनि हो सुदूरपश्चिम प्रदेशबाट चाहिँ भारतबाट आउने क्रम पनि उस्तै छ, 400-500को हाराहारीमा दैनिक आइरहेका छन्। अनि यहाँका मानिसहरू पनि रोजगारीका लागि फेरि भारततर्फ जाँदै गरेको भन्ने जानकारी आएको थियो। त्यो पनि रुपैडिया
नाका भनेको एकदमै महत्त्वपूर्ण नाका हो। कर्णाली प्रदेशदेखिका मानिसहरू चाहिँ त्यही नाका प्रयोग गर्छन्। त्यहाँबाट भारततर्फ जाने आउने क्रम चाहिँ कसरी चलिरहेको छ? यो अहिले खास गरी ठ्याक्कै जुन जमुना नाका रूपडिया नाका छ यसलाई टोटल रूपमा जुन पूर्ण रूपमा सिल गर्न सक्ने अवस्था पनि देखिएको छैन। किनभने यसको पछाडि विभिन्न कारणहरू छन्, जस्तो यहीँका मानिसहरू विवाहहरू गरेको, उता छोरी दिएको, यतातिर छोरी भनौँ बुहारीहरू ल्याएको अवस्था पनि रहेको छ र यसै गरी विभिन्न कामको सिलसिलामा पनि यहाँ काम गर्न आउन सक्ने भारतीय कामदारहरू पनि रहेका छन्। योभन्दा अगाडि पनि अपुष्ट जुन अंशी भनौँ न यो जुन काम गर्नेहरू पनि आउन सक्ने अवस्था पनि छ र खास गरी हामीले स्थानीय प्रशासनसँग यस विषयमा कुरा गर्दाखेरि अहिले त्यसरी जुन पछिल्लो समय विगतमा जसरी आएको थियो अहिले त्यसरी आइरहेको अवस्था छैन र जानको लागि स्थानीय प्रशासनले नै सिफारिस अथवा पास दिने कामहरू गरेको छ भने यो जुन निषेधाज्ञाको पिरियडमा अहिलेसम्म दिएको अवस्था छैन हामीलाई जानकारी प्राप्त भए अनुसार। रमेशजी धन्यवाद मधुजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी मधु पौडेल। नेपालगञ्जको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो, जहाँ समुदाय स्तरमै 39 जना सङ्क्रमित भेटिएका छन्। उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङका आधारमा PCR परीक्षणको दर दायरा बढाइएको छ, तर समुदायमा कहाँ छ कोरोना सङ्क्रमण, कहाँ कहाँ पुगेको छ र त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर ऱ्यान्डम स्याम्पलिङ गर्ने, विभिन्न समुदायसम्म पुग्ने र सङ्क्रमणको यथार्थ अवस्था थाहा पाइसकेपछि त्यसको व्यवस्थापन कसरी गर्ने भनेर योजना बनाउने, यो स्तरमा चाहिँ स्थानीय सरकारहरूले पनि काम गर्न सकिरहेको अवस्था छैन। यो विडम्बनापूर्ण अवस्था हो। जब समुदायमा सङ्क्रमण फैलिएको छ भनेर स्थापित भइसक्छ, प्रश्न भइसक्छ भने त्यसको व्यवस्थापनको योजना पनि आउनुपर्छ। यो सङ्घीय सरकारले, प्रधानमन्त्रीले मात्रै गर्ने होइन, स्थानीय तहले पनि गर्नुपर्छ। तर त्यसको नेतृत्वकर्ताको हिसाबले योजना निर्माण गर्ने र वास्तविक रिपोर्ट आइसकेपछि त्यसको व्यवस्थापन कसरी गर्ने, यसको चिन्ता चाहिँ सङ्घीय सरकारले नै गर्नुपर्ने अवस्था छ। काठमाडौँ उपत्यका जहाँ सङ्क्रमितहरूको सङ्ख्या एकदमै बढेर आएको छ, जहाँ धेरै तर्फबाट मानिसहरू चाहिँ घर गएका मानिसहरू पनि फर्केर यहाँ आएका छन् र उनीहरू यहाँ आइसकेपछि सङ्क्रमणको दर चाहिँ अझै फैलिँदै गइरहेको छ र त्यो क्रममा चाहिँ काठमाडौँ उपत्यकामा 5 देखि 9 जना सङ्क्रमित देखिएका स्थानहरू 24 पुगेको छ भने 10 देखि 12 सङ्क्रमितहरू भएका स्थानहरू 4 वटा देखिएका छन्। काठमाडौँको नक्साल स्थित प्रहरी प्रधान कार्यालय, कालीमाटी, बागबजार र सामाकुसी क्षेत्र सङ्क्रमितको सङ्ख्या 10 जना भन्दा बढी भएका क्षेत्रहरू हुन् भने बालाजु, बाँसबारी, त्रिवी शिक्षण अस्पताल 7 जना सङ्क्रमित देखा परेका स्वास्थ्य मन्त्रालयले हिजो पत्रकार सम्मेलन गरेर जानकारी गराएको थियो। यस्तै गरी बुढानीलेखण्ड, धुम्बाराई, घट्टीकुलो, कोटेश्वर, माछापोखरी, नक्साल, पुतली सडक, सीतापाइला, बालुवाटार, काठमाडौँ महानगरपालिकाको कार्यालय, कुपन्डोल, टोखा र थानकोट क्षेत्रमा पनि सङ्क्रमितहरू पाइएका छन्। त्यति मात्रै होइन, हाम्रै नजिकै रहेको अनामनगर, बल्खु, बालुवाखानी, बौद्ध, भङ्गाल, चाबहिल, दक्षिण ढोका, इमाडोल, जोरपाटी, कलङ्गी, कीर्तिपुर, सोह्रखुट्टे क्षेत्रमा बसोबास गर्ने केही व्यक्तिहरूमा सङ्क्रमण देखा परेको छ। भनेको काठमाडौँ उपत्यकाका अधिकांश क्षेत्रहरू सङ्क्रमण देखिएका क्षेत्रहरू छन् र काठमाडौँवासीले पनि अब प्रत्येक पाइलामा आफूलाई सतर्क र सुरक्षित बनाउनका लागि सतर्क भएर हिँड्नुपर्ने अवस्था छ र सङ्क्रमण फैलिन नदिनको लागि अहिले सरकारले केही क्रियाशीलता त बढाएको छ, तर यो क्रियाशीलता पनि पर्याप्त छैन। अब ठोस योजना बनाउनु पर्यो। सबै मानिसहरू सङ्क्रमित भयो भने त्यसको व्यवस्थापन कसरी गर्ने, अहिले भएकाहरूलाई फैलावट हुन नदिनका लागि सङ्क्रमित भएका ठाउँहरूको पहिचान गर्ने, सङ्क्रमितसँगका कन्ट्र्याक्ट ट्रेसिङका आधारमा त्यसको परीक्षणको दायरा पनि बढाउँदै जाने र सङ्क्रमितहरूलाई होम आइसोलेसनमा बस भनेर छोडिदियो भनेदेखि त्यो चाहिँ अर्को दुर्घटनाको कारण बन्न सक्छ। त्यसैले उनीहरूको व्यवस्थापन के गर्ने भनेर पनि योजना बनाउन आवश्यक छ। सरकारले मात्रै गरेर पनि पुग्दैन, हामी आफै पनि सतर्क र सुरक्षित भएर हिँड्न आवश्यक छ। त्यसका लागि प्रत्येक नागरिक जिम्मेवार र सतर्क बनौँ। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिट अहिलेका लागि बिदा माग्ने समय भएको छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।